दर्शकवृन्द टी टकमा स्वागत छ। टी टकमा एकजना अतिथिका साथमा फेरि पनि उपस्थित भइसकेको छु, प्रेम बुढा छेत्री। मर्निङ मिक्स अन्तर्गतको टी टकको बसाइ हो। हामी मर्निङ मिक्सको यो टी टकमा विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। तपाईलाई थाहा भएको कुरा पनि हो, हामीले यस कार्यक्रमलाई सकेसम्म धेरै क्षेत्र या वर्गलाई समेट्ने प्रयास गरिरहेका छौँ। त्यो श्रृङ्खला आज पनि जारी छ। आजको दिनलाई विशेष रूपमा हेर्ने हो भने आज अन्तर्राष्ट्रिय बाल दिवस हो। बाल दिवसको सन्दर्भ पारेर आजको यो बसाइलाई हामीले जोडेका छौँ। विशेष गरेर नेपालको सन्दर्भमा हेर्ने हो भने बालबालिकासँग सम्बन्धित विभिन्न घटनाहरू छन्, विभिन्न क्रियाकलापहरू भइरहेका छन्। संविधानले बाल अधिकार संरक्षणको लागि चाहिँ एउटा सुरक्षित गरेको अवस्था छ। यद्यपि व्यवहारतः त्यो देख्न अझै समग्र नेपालभरि नै त्यो अझै भोग्ने अवस्था छैन। केही कारणहरू छन् लगायत। अब पछिल्लो समयमा बालबालिकाहरू पनि सक्षम बन्दै आफ्नो अधिकारको कुराहरूमा अझ अगाडि बढिरहेका अवस्था पनि छ। यी लगायत थुप्रै प्रसङ्गहरू छन् पछिल्लो समयमा बाल अधिकारका विषयमा भइरहेका क्रियाकलापहरू के कस्ता छन्। यसैसँग सम्बन्धित रहेर एकजना पाहुना मैले बोलाएको छु। विशेष गरेर बाल अधिकारसँग सम्बन्धित रहेर बालबालिकाका मुद्दाहरूमा कुरा उठाएर आवाज उठाएर त्यसलाई चाहिँ अगाडि बढाउन मद्दत गरिरहनुभएका व्यक्ति हुनुहुन्छ मसँग। उहाँलाई म चिनाउँछु। उहाँका थुप्रै परिचयहरू छन्, थुप्रै क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ। उमेरले सानो भए पनि तर उहाँको कामलाई चाहिँ हामीले मूल्याङ्कन गरेर आजको यो बसाइ व्यवस्थापन गरेका छौँ। विशेष गरेर उहाँलाई चाहिँ चिनाउँदाखेरि अहिले नेपालगञ्जमा बाल अधिकारका विषयमा भनौँ न क्लबहरू सक्रिय रहेका छन्। त्यहीसँग सम्बन्धित रहेर उहाँ चाहिँ नगर बाल क्लब सञ्जाल नेपालगञ्ज बाँकेका निवर्तमान अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर समग्र हेर्दाखेरि लुम्बिनी प्रदेशलाई पनि बाँकेबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। प्रदेश स्तरीय बाल क्लब सञ्जाल लुम्बिनी प्रदेशका सदस्य हुनुहुन्छ अङ्कित मिश्र आजको यो बसाइमा हुनुहुन्छ। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले व्यस्तता कस्तो छ? अहिले यो खासमा हामीले चाहिँ बाल क्लबलाई हामीले चाहिँ नेपालगञ्जमा पुनर्गठन गरी चाहिँ उहाँलाई परिचालन गर्ने साथै बाल क्लबलाई व्यवस्थित कसरी गर्न सकिन्छ अहिलेको अवस्थामा हामीले हेर्छौँ भने बाल क्लबलाई चाहिँ अब रुट लेभलबाट चाहिँ उठाउनु पर्ने आवश्यकता छ। किनभने यो कोरोनाले गर्दा चाहिँ हाम्रो चाहिँ पहिलाको जुन संरचना थियो त्यसलाई चाहिँ ध्वस्त पारिसकेको छ। त्यसलाई चाहिँ अब एउटा ग्राउन्ड लेभलबाट जस्तै हाम्रो टोलबाट चाहिँ बाल क्लब गठन गरेर त्यसलाई वार्ड लेभलको बनाउने, वार्ड लेभलबाट नगर स्तरीय बाल क्लब सञ्जाल बनाउने त्यस्तो चाहिँ हामी प्रक्रियामा लागिसकेका छौँ र नेपालगञ्ज महानगरपालिकाले चाहिँ त्यो प्रक्रिया पुरा गरिसकेको छ। तर अब त्यसलाई चाहिँ व्यवस्थित रूपमा कसरी लग्ने, उनीहरूलाई कसरी हामी अगाडि बढाउन सक्छौँ त्यो चाहिँ त्यसबारेमा हामी काम गर्दैछौँ। साथै अब एउटा प्रदेश हिसाबले हामी हेर्छौँ भने बाँके जिल्लामा अब फेरि सबै पालिकाहरूमा बाल क्लबलाई कसरी सक्रिय गराउन सकिन्छ भन्ने हामी चाहिँ त्यो अनुसारमा पहल गर्दैछौँ। र अरू चाहिँ अब यो त्यही मध्यनजर गर्दै हामीले चाहिँ बाल क्लबलाई नगर स्तरीय बाल क्लब सञ्जाललाई तालिम राख्ने अथवा वडामा तालिम दिने भन्ने कुरा चाहिँ हामी प्रक्रिया अगाडि बढाएका छौँ। अब सबभन्दा पहिले म तपाईँलाई अब यति धेरै हामी गम्भीर विषयमा कुराकानी गर्दैछौँ। यो बाल अधिकारको कुराहरू छ, बालबालिकाका स्थिति, यसका विकासका कुराहरूमा आज हामी छलफल गर्दैछौँ। तपाईँले लामो समयदेखि यो काम गरिरहनु भएको छ बालबालिकाको क्षेत्रमा। जस्तो बाँकेकै अवस्था तपाईँले भोग्नु भएको छ। समग्र बालबालिकाको अवस्था, स्थिति, उनीहरूले पाउने अधिकारको विषयमा आज हामी अझ छलफल गर्छौँ। यो खास गरेर विषय प्रवेश चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि बाल अधिकार र यो बालबालिकासँग जोडिएरै सुरु गरौँ। आजको यो खास अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहँदाखेरि यसको महत्त्व के रहन्छ? बालबालिका भनेको के, होइन? बाल अधिकारसँग कुराहरूलाई जोड्दाखेरि कस्ता कुरालाई चाहिँ हामीले अलि बढी विशेष जोड दिन्छौँ? खास गरी यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउँदाखेरि हामीले चाहिँ बाल अधिकारको स्थापना दिवस हामीले यसलाई भन्ने गर्छौँ। 2099 सालमा चाहिँ नोभेम्बर 20 का दिन बाल अधिकार चाहिँ महासन्धि भएको थियो। त्यतिखेर चाहिँ बालबालिकालाई अधिकार दिनुपर्छ, विभिन्न खालको उहाँहरूलाई पनि आवश्यकता हुन्छ, उहाँको पनि अधिकार बुझ्नुपर्छ र त्यसलाई चाहिँ एउटा विश्वभरि नै बाल अधिकार स्थापित हुन्छ भन्ने कुरा आएको थियो। र यो बाल अधिकार दिवस मनाइरहँदाखेरि खासमा हामीले चाहिँ आफ्नो गरेका बालबालिकाप्रति गरेका कामलाई मूल्याङ्कन गर्नु एकदमै आवश्यक छ। र यो बाल अधिकार दिवस मनाउँदाखेरि हामीले चाहिँ पछिल्लो कामलाई मूल्याङ्कन गर्ने साथै आगामी दिनमा बालबालिकाको हक अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ, हामीले हाम्रो संविधानले दिएको धारामा जति बालबालिकाको अधिकार छ, हाम्रो नियम कानुन बालबालिका सम्बन्धी ऐन 2075ले के भनेको छ, त्यो सब समेटेर हामीले बालबालिकाको अधिकार कसरी सुनिश्चित गर्न सक्छौँ त
त्यो कुरालाई ध्यान दिएर अगाडि बढ्न चाहिँ एउटा यो सम्झनाको रूपमा चाहिँ यो बाल दिवस मनाइन्छ भन्ने मलाई लाग्छ। यो तपाईँले भने जस्तै गरेर संयुक्त राष्ट्रसङ्घको यो बाल अधिकार महासन्धि जुन 1989 नेपालले अनुमोदन गरिसकेपछि त्यस किसिमका गतिविधिहरू बाल अधिकार संरक्षणका कुराहरूमा बालबालिकाको क्षेत्रको विकासका लागि सरकारले पनि काम गरिरहेको पाइन्छ। जस्तो नेपालको संविधानको धारा 39मा पनि बाल अधिकारको यो हकको विषयमा सुनिश्चित गरिएको छ। यो कुराहरू जस्तो बालबालिकाले जस्तो यो अधिकारका कुराहरू धेरैलाई कतिपयलाई थाहा नहुन सक्छ। यो अधिकारका विषयमा जान्नु जरुरी छ या उनीहरूलाई कसरी हामीले अवेरनेस पुर्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? सर्वप्रथम त व्यक्तिको अधिकार अथवा बालबालिकाको अधिकार सबैले थाहा हुनुपर्ने कुरा हो। किनभने यदि मान्छेले अधिकार नै थाहा छैन भने उसले आफ्नो व्यक्तिगत विकासको कुरा उसले आफ्नो मैले के पाउन सक्छु, सरकारले मलाई के दिन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा हुँदैन। र सर्वप्रथम अब हामीले हेर्छौँ, हामीले बाँकी जिल्लाको कुरा गर्छौँ भने हामी कतिपय बालबालिका अब कुलतमा फँसेका छ अथवा जुन हिसाबले आफूलाई पढ्न मात्रै छ उनीहरूले स्कलरसिप पाउने कुरा त्यो सरकारले दिइरहेको छ, तर तिनीहरूको त्यहाँसम्म पहुँच छैन। किनभने उनीहरूले चाहिँ यो बाल अधिकारको कुराहरू, हाम्रो अधिकार के हो, हामीले के गर्न सक्छौँ त्यो बुझेका छैनन्। कतिपय बालबालिकाले हामीले सुन्छौँ हिंसामा परेको हुन्छन् किनभने उनलाई आफ्नो अधिकारको ज्ञान छैन। उनीहरूले आफूलाई चाहिँ प्रत्यक्ष रूपमा अथवा आफूलाई चाहिँ अगाडि बढाउन सक्दैनन्, आफ्नो कुराहरू राख्न सक्दैन। किनभने त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ जुन मेसेज पुग्नु पर्ने थियो कि तपाईँसित यो अधिकार छ त्यो चाहिँ पुगेको छैन। त्यसकारण नै खासमा बाल क्लब गठन गरिएको हो। त्यसकारण हामीले चाहिँ अब यो बाल क्लब मार्फत टोल टोलमा पुर्याउने के छ बाल अधिकार, के हो बाल अधिकार, त्यही अब हामीले चाहिँ त्यो मार्फत एउटा संरचना तयार गरेर सम्पूर्ण बालबालिकालाई चाहिँ बाल अधिकार स्थापित हुनुपर्छ। अथवा कुनै पनि बालबालिका बाल क्लबमा छैन भए पनि त्यो यदि टोलमा बाल क्लब छ उसले चाहिँ निगरानी गरिदिन्छ भन्ने चाहिँ आशका साथ हामीले चाहिँ त्यसमा चाहिँ लागेका छौँ। भनेको अब यो समग्र अवस्थालाई हेर्दाखेरि बाँकेको तपाईँले नेपालगञ्ज नगरमा रहेर काम गर्नुभएको छ, त्यहाँको बालबालिकाको विकासका लागि भनौँ न, तपाईँको त्यो अनुभवले के भन्छ? बालबालिकाको स्थिति कस्तो छ अहिले? खास गरी अहिले म झन्डै मलाई 8 वर्ष भयो बाल क्लबको क्षेत्रमा काम गर्दाखेरि, र त्यो हेर्दाखेरि चाहिँ बालबालिकाको अवस्था पक्कै पनि सुधार भएको छ, नभएको होइन। तर जुन हिसाबले हामी तीव्रता रूपमा लाग्नुपर्ने थियो त्यो चाहिँ अलिकति चुक भएको छ। त्यसको कारण एउटा अब स्थानीय सरकार आइसकेपछि अब पहिलाको बाल मैत्री शासन कार्यविधि हेर्छौँ भने त्यसमा चाहिँ बालबालिकाको लागि 10% बजेट छुट्याउनुपर्छ, लगानी गर्नुपर्छ भन्ने थियो। तर त्यो स्थानीय सरकार आइसकेपछि कतिपय बजेटको कुराहरूमा चाहिँ अलिकति कम भयो। त्यो खासमा त्यो चाहिँ अझै लगानी हुन्छ बालबालिकामा, त्यो कुनै लिमिट हुँदैन, लगानी गर्न सकिन्छ भन्ने चाहिँ छुट्याएको थियो, त्यो नियम चाहिँ आएको थियो। तर त्यो चाहिँ झन्डै झर्यो। त्यो अब कम्तीमा बालबालिकामा 2% 3% लगानी हुन थाल्यो र त्यसले गर्दा चाहिँ बालबालिकामा अलिकति उनीहरूको विकासमा, उनीहरूको व्यक्तिगत विकास अथवा सामाजिक विकासमा चाहिँ असर पर्यो त्यहाँनिर। र झन्डै हामीसित 2074 सालमा चाहिँ हामीले 60% भन्दा बढी बालमैत्रीका सूचक पुरा गरिसकेको छौँ नेपालगञ्ज उपमहानगरपालिकामा। तर त्यो स्थानीय सरकार आइसकेपछि अलिकति लथालिङ्ग चाहिँ भएको महसुस चाहिँ भएको छ र सुधार चाहिँ भएको छ, तर अझै जुन हुनुपर्ने हो त्यो चाहिँ अलि नदेखेको छ त्यहाँ। भनेको अब यो पछाडि जुन स्थानीय पालिकाहरूले बाल अधिकारको विषयमा गरिरहेको कामको विषयमा हामी पछाडि पनि कुरा गर्छौँ। तपाईँले अब यो कुराहरू भनिरहँदाखेरि हामी आफै जस्तो बालबालिकाहरू स्वयं नै हैन, उनीहरूलाई चाहिँ समाजमा यो कुराहरूमा आफ्नो अधिकार लिनुपर्छ, हामीले पनि अधिकार पाउनुपर्छ, हाम्रो अधिकार हनन भएको छ। जस्तो तपाईँले बजेटकै कुरा गर्दाखेरि पनि स्थानीय पालिकाहरूले बालबालिकाको क्षेत्रलाई विकास गर्नका लागि उनीहरूको भावनात्मक विकास वा शारीरिक संवेगात्मक विकास सँगसँगै शारीरिक क्षमताको विकास हुनसक्छ या भनौँ सिपको क्षमताको विकास हुनसक्छ, अभ्यासको कुराहरूमा कुरा हुनसक्छ। त्यो कुराहरूलाई जोड्नका लागि बजेट विनियोजन गर्नुपर्ने अवस्था छ। समग्रमा हेर्दाखेरि स्वयं बालबालिका या भनौँ न सानो उमेरदेखि 18 वर्षसम्मका सबै उहाँहरूले चाहिँ कसरी चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? खास गरी यदि कुनै पनि बालबालिकाले आफ्नो अधिकार खोज्छ भने उसले चाहिँ एउटा सर्वप्रथम अब एउटा व्यक्तिगत कोही गयो भने हामी अधिकार खोज्न जान्छौँ, चाहे एउटा नर्मल मान्छे होस् चाहे जो होस्, त्यहाँ गएपछि अलिकति प्रभावकारी चाहिँ देखिन्न। जस्तै अब झन्डै कुरा गर्ने हो, पहिला म पनि अब त्यतिखेर अब जन्मदर्ता थिएन, दौडैको हो बनाउनलाई, त्यतिखेर चाहिँ अलिकति बुवा आमालाई यताउता अलिकति टाल्ने। तर त्यतिखेर अब त्यसपछि चाहिँ अब झन्डै 1 वर्षपछि बाल क्लबमा लागेपछि गएर तुरन्तै अब त्यहाँ मान्छेले चिनिसकेपछि ग्रुपमा छ भने त्यस्तो हेरेपछि तुरन्तै जन्मदर्ता बन्यो, त्यो चाहिँ भयो। र अर्को कुरा अधिकार हामीले खोज्छौँ भने, आफ्नो अधिकार पाउन चाहन्छौँ भने हामी यो संरचनाबाट गयो भने एकदमै राम्रो हुन्छ। किनभने
सङ्गठित भएर जानु पर्यो, सङ्गठित भएर जानु पर्यो। अर्को कुरा आफ्नो अधिकार बुझेर जानु पर्यो। फेरि अब बालबालिकाको अधिकार हामी जान्छौँ, मलाई बजेट चाहियो भन्छौँ, फेरि बजेट बालबालिकाले चलाउने चाहिँ होइन, किनभने लगानी गरिदिने हो, तर अब बाल क्लबले म बजेट चलाउँछु भन्न मिल्दैन, किनभने आफ्नो अधिकार कर्तव्य, अधिकार सँगसँगै हाम्रो कर्तव्य आउँछ र त्यो कर्तव्य बुझेर मात्र आफ्नो अधिकार खोज्नुपर्छ मलाई लाग्छ। यो बालबालिकाले आफ्नो अधिकार प्रयोगको कुराहरूमा भनौँ न, उनीहरू अगाडि बढ्ने कुराहरूमा अभिभावकको भूमिका चाहिँ कस्तो रहन्छ जस्तो लाग्छ? सर्वप्रथम हामीले चाहिँ हेर्छौँ भने बालमैत्रीको होस् अथवा बाल अधिकारको कुरा होस्, हाम्रो परिवारबाट नै स्थापित हुन्छ। किनभने यदि हाम्रो परिवारमा चाहिँ बालमैत्री वातावरण छ अथवा बाल अधिकार बालबालिकाले पाइरहेछ भने त्यसलाई चाहिँ विकास हुन एकदमै मद्दत पुग्छ। किनभने यदि पारिवारिक अवस्था नै खराब छ भने उसले समाजमा कसरी जाने त? समाजले कसरी, हामीले मानिहालौँ कुनै पनि समाजलाई राम्रो बनाउनु छ भने एउटा परिवार राम्रो हुनु पर्यो, परिवार राम्रो भएपछि पो समाज राम्रो हुन्छ। त्यसकारण एउटा अभिभावकले चाहिँ उसको बाल अधिकार अथवा उसको अधिकार बुझिदिने, उसको मनोविज्ञान अथवा बालमैत्री व्यवहार गरिदिने। किनभने हामीले सामान्य रूपमा हुन्छौँ, हाम्रो घरमा खाना पाक्छ भने हाम्रो बुवा आमालाई सोध्छन् के पकाउने त खाना, तर बालबालिकाले हामी सोध्छौँ कि नै त्यो कुरामा ध्यान दिनुपर्छ। किनभने बालबालिकाको पनि रहर हुन्छ, हामी के खान्छौँ त, उसलाई पनि सोध दियो भने त्यो बालमैत्री उसको अधिकार अथवा उसको सम्मान हुन्छ। त्यो चाहिँ गरिदिन एकदमै आवश्यक छ। किनभने जस्तै बालबालिकाको समग्र विकासमा चाहिँ अभिभावकको भूमिका हुन्छ, त्यस्तै बाल अधिकार स्थापित गर्न पनि अभिभावकको एउटा ठुलो जिम्मेवारी हुन्छ। आज हामीले बिहान पनि यो विषयमा चर्चा गरिरहेका थियौँ हाम्रो कार्यक्रममा, होइन? जस्तो कतिपय अवस्थामा अभिभावकले बालबालिकाहरूलाई सानो हो, केटाकेटी हो, बच्चाहरू हो, यिनीहरूले भनेको के सुन्ने भनेर इग्नोर गरेको जस्तो, उनीहरूलाई बेवास्ता गरेको जस्तो, उनीहरूको जिज्ञासालाई समाधान नगरिदिएको अवस्था छ। त्यो अवस्था भनेको समग्रमा एउटा बालबालिकाले आफ्नो जान्न पाउने अधिकार, केही कुराहरूमा जिज्ञासा राखेको कुरालाई अभिभावकले सहज रूपमा उत्तर नदिँदाखेरि या सहज रूपमा नबुझिदिँदाखेरि, उनीहरूलाई बेवास्ता गर्दाखेरि बाल मनोविज्ञानमा चाहिँ कस्तो असर पर्छ जस्तो लाग्छ यहाँलाई? खास गरी यस्तो गर्दाखेरि अब हामीले हेर्न टिनेजको कुरा गर्छौँ भने यदि बालबालिकाले खोजेको हुन्छ, एउटा स्नेह खोजेको हुन्छ, एउटा केयर खोजेको हुन्छ अभिभावकबाट, र उसले आफ्नो जुन उत्तर हुन्छ त्यो आफ्नो अभिभावकसित नपाइसकेपछि अरू ठाउँबाट खोज्छ, र त्यो ठाउँबाट खोज्न आएपछि उसको चाहिँ ट्र्याक जुन हुन्छ, एउटा सिधो जुन एउटा राम्रो ट्र्याक हुन्छ, त्यो चाहिँ बिग्रिने अवस्थामा पुग्छ, विभिन्न कुलतमा फस्छ। यो हामीले हेर्न सक्छौँ अहिले टिनेजको लभको कुरा आउँछ अथवा बाल विवाह गरेको कुरा आउँछ, त्यो सब त्यसको नै भागेर जाने, त्यो सब त्यसको नै परिणाम हो। किनभने अभिभावकले उसले बुझ्नुपर्ने जुन कुरा थियो, उसलाई बुझ्नुपर्ने, उसको सुन्नुपर्ने कुरा थियो, त्यो सुन्दिएनन् र उसले आफ्नो जुन चाहिएको कुरा अरू ठाउँबाट खोज्न थाल्छ। त्यो खोज्न थालेपछि एकदमै उसको चाहिँ अगाडि भविष्य बिग्रिने बाटोमा चाहिँ पुग्छ। भनेको हामीले त्यो कुराहरूलाई इग्नोर गर्नु भएन। अभिभावकले बालबालिकाको सानो सानो कुराहरूमा, जस्तो टिनेजरको आफ्नो सधैँ छ, अझ बालबालिका भन्दा अझ म सानो बच्चाहरूको कुरा गरिरहेको छु, जस्तो 5 वर्षभन्दा भनौँ अलिकति 6-7 वर्ष यो बिचको बच्चाहरूमा चाहिँ त्यो अझ धेरै सिक्ने कौतूहलता बढी हुने भएको भएर त्यो कुराहरूमा पनि त्यो सिकाइ त सानोबाट सुरु हुन्छ। त्यो कुराहरूमा चाहिँ अभिभावकले अझ ध्यान दिनुपर्छ भन्ने तपाईँको भनाइ? खासमा सानो बालबालिका जुन हुन्छन् उनीहरूको चाहिँ छिट्टै रिसाउने अथवा छिट्टै उनीहरूलाई मन दुख्न कुरो हुन्छ। र अर्को कुरा, यदि सानोमा हामीले बालबालिकालाई उसले चाहेको कुराहरू, जिज्ञासाहरू उसलाई दिँदैनौँ भने उसको मानसिक जुन डेभलपमेन्ट हुन्छ, उसको मानसिक विकास हुन्छ, त्यसमा चाहिँ धेरै असर पर्छ। किनभने उसले खुला रूपमा जुन सोच्ने पर्ने कुरा हो, उसले चाहिँ एब्जर्भ गर्ने जुन कुराहरू थियो त्यो चाहिँ सक्दैन, र त्यो नसकेपछि चाहिँ उसलाई मानसिक अवस्थामा कमजोर हुने अथवा उसले मानसिकले गर्दा शारीरमा पनि असर पर्ने त्यस्तो कुरा हुन्छ। र खासमा सानो बालबालिकाको मनोविज्ञान बुझ्नुपर्छ कि उसले चाहिएको के हो। उसले भन्न सक्दैन खास गरी कि मलाई यो चाहिएको छ, यस्तो गर्न, तर अभिभावकले चाहिँ उसको सानो सानो कुरामा ध्यान दियो भने उसलाई एकदमै राम्रो पुग्छ। उसले आफूलाई जुन विकास गर्ने कुरा हो त्यो चाहिँ एकदमै राम्रो हुन्छ। किनभने हामीले हेर्न सक्छौँ अहिले पनि हाम्रो समाजमा चाहिँ यस्ता बालबालिका छन् जसको चाहिँ अलिकति लापरवाही गर्दा उसको चाहिँ समृद्ध जीवन चाहिँ नराम्रो हुन पुगेको छ। त्यो चाहिँ हामीले विभिन्न उदाहरण हेर्न सक्छौँ, हामीले विभिन्न ठाउँमा हामीले हेर्न सक्छौँ। त्यो सानोको जुन हामीले भन्छौँ नि त, जुन हामीले बिउ लगाउँछौँ त्यही चाहिँ बिरुवा उभिन्छ। हामीले राम्रो बिउ लगायो भने हाम्रो राम्रो बिरुवा पाउँछौँ। अब हामीले निमको रुख रोप्यो भने हामी आमको चाहिँ अपेक्षा गर्न सक्दैन। अब टिनेजरको कुराकानी गरौँ। टिनेजरमा चाहिँ विशेष गरी यो भावनात्मक रूपमा परिवर्तन सँगसँगै शारीरिक परिवर्तन, बनोट परिवर्तन, आवाज परिवर्तनको कुराहरू भनेको संवेगात्मक विकास सँगसँगै हुने कुराहरूमा पनि अरू विकासहरू, परिवर्तनहरू भइरहँदाखेरि तपाईँले अघि भने जस्तै गरेर अभिभावकले त्यो बेलामा जुन किसिमले साथ दिन सकेन भने उनीहरू चाहिँ ट्र्याकभन्दा बाहिर जाने, अन्य व्यक्तिसँग, दोस्रो पक्षसँग गएर थप जान्न खोज्दाखेरि चाहिँ जोखिम पनि बढेको छ। उनीहरूले चाहिँ आफ्नो ट्र्याक पनि बिर्सिने अवस्था छ। एउटा यो संवेगात्मक विकास सँगसँगै शारीरिक परिवर्तन हुँदै गर्दाखेरि त्यो उमेरमा, जो टिनेजरको अवस्थामा चाहिँ विद्यालय वा शिक्षकको भूमिका चाहिँ कस्तो हुनुपर्छ
हैन कस्तो छ या त्यो विषयमा कुराकानी गरौँ। कस्तो भूमिका चाहिँ शिक्षकले निर्वाह गर्न सक्छन् या विद्यालयले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ त्यो बेलामा चाहिँ? खास गरी हामीले हेर्छौँ भने अहिले टिनेजको कुरा गर्छौँ भने शिक्षक एउटा चाहिँ त्यसमा महान भूमिका खेल्छ, किनभने हाम्रो जुन पाठ छ, हाम्रो किताबहरू छन्, त्यसमा चाहिँ शिक्षकले चाहिँ त्यस्तो अवस्था आउँदाखेरि अथवा हाम्रो जुन सेक्सुअलको कुरा आउँछ नि त हाम्रो च्याप्टरहरूमा, त्यो चाहिँ अलिकति कम भनिदिने अथवा लाज अलिकति विस्तार रूपमा नवर्णन गर्ने, त्यतिखेर चाहिँ उनीहरूलाई चाहिँ असर पर्छ कि एन्डोलेन्स के हो, एन्डोलेन्स एजमा के हुन्छ, कसरी आफूलाई कन्ट्रोल गर्ने, त्यो कुरा चाहिँ शिक्षकले अलिकति अब त्यहाँ जुन हिसाबले बालबालिकालाई बुझाउनु पर्ने हो त्यो चाहिँ अलिकति कम देखेको जस्तो लाग्छ। किनभने शिक्षकले चाहिँ हाम्रो जुन पाठ्यक्रममा त्यसलाई अलिकति विस्तार रूपमा भन्यो भने मलाई लाग्छ तिनीहरूले बुझ्छन्। र अर्को कुरा विद्यालयले चाहिँ बालबालिकाको एउटा उनीहरूको घर बनाउनमा, एउटा उनीहरूलाई विकास गर्नमा एउटा न्यू राख्ने काम चाहिँ गर्छ। किनभने विद्यालयले यदि राम्ररी केयर गर्ने भने बालबालिका कस्तो छन्, हाम्रो विद्यार्थी कस्तो छन्, हाम्रो विद्यालयमा के भइरहेको छ, उनीहरूलाई कसरी ट्र्याकमा राख्ने, उनीहरूलाई कसरी म्यानेज गर्ने, यदि केही छ भने अभिभावकसित छलफल गरेर अगाडि बढ्ने र उनको जुन शारीरिक डेभलपमेन्टको कुरा हुन्छ त्यो चाहिँ एकदमै शिक्षकले चाहिँ महत्त्वपूर्ण तरिकाले उनलाई जसै भए पनि बुझाउनै पर्छ। किनभने त्यो बुझ्यो भने मात्र उनीहरूलाई फिल हुन्छ कि हामी कुन ट्र्याकमा गइरहेछौँ र हामीले कहाँ जानुपर्ने हो, त्यो कतिपय बुझ्छन्। भनेको त्यो आवश्यक छ, आवश्यक त्यो बेलामा भूमिका शिक्षकको अझ धेरै हुन्छ। जस्तो अब एउटा कुरा विद्यालयमा हामी पढ्न गइसकेपछि उनीहरूको बालबालिकाको या टिनेजरमा चाहिँ एउटा क्षमता विकासको कुराहरू जोडौँ न है। क्षमता विकासमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कतिपय विद्यार्थीहरू जो तर्क शक्ति राख्छन् हैन, विद्यालयका अतिरिक्त क्रियाकलापमा भाग लिन्छन्, उनीहरूको चाहिँ क्षमता बिस्तारै बढ्दै जाने, त्यसले चाहिँ बहुआयामिक रूपमा उसलाई चाहिँ व्यक्तित्व विकासमा पनि फाइदा पुगेको हुन्छ। विद्यालयहरूमा बालबालिका या टिनेजरहरूका लागि चाहिँ हुने अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थी स्वयं आफैले त्यो उमेरका व्यक्तिहरूले चाहिँ आफैले सहभागिता जनाउन सक्यो भने त्यसले कस्ता फाइदाहरू पुर्याउँछ जस्तो लाग्छ यहाँलाई? खास गरी म यो कुरामा बोल्दाखेरि चाहिँ म आफै एउटा अहिले जुन बोलिरहेको छु त्यो एउटा यो चाहिँ हाम्रो चाहिँ एक्स्ट्रा एक्टिभिटिज अथवा विभिन्न खालका प्रतियोगिता त्यसले असर गरेको छ। त्यही भएर म अहिले चाहिँ यहाँ बोल्न सकेको छु। किनभने पहिला चाहिँ अलिकति बोल्न डर मान्ने, अब अतिरिक्त क्रियाकलापमा नगएपछि के हुन्छ, आफूलाई भित्र म त्यहाँ गएपछि के बोल्ने होला, के भन्ने होला, कसरी अगाडि बढ्ने होला, त्यो चाहिँ एकदमै आफूभित्र चाहिँ कन्फिडेन्स लो हुँदै जान्छ। र जुन बालबालिका अथवा जुन टिनेजरले चाहिँ विद्यालयमा विद्यार्थीले चाहिँ गएर आफू पार्टिसिपेट गर्छ त्यस्तो एक्स्ट्रा एक्टिभिटिज, उसको चाहिँ कन्फिडेन्स लेभल एकदमै बढेको हुन्छ। म यो गर्न सक्छु भन्ने आउँछ, उसले विभिन्न काम गर्दाखेरि विभिन्न ठाउँ गर्दै म गर्न सक्छु भन्ने आउँछ। र जुन बालबालिका अथवा मसँगै पढेका केही पनि विद्यार्थीहरू छन्, साथीहरू छन्, उनी चाहिँ अलिकति कन्फिडेन्स लेभल लो हुँदै गयो, उनीहरू पार्टिसिपेट नगरेर अथवा विभिन्न खालका कम्पिटिसन हुँदा हुँदा म जाँदैन भन्ने, सक्दिनँ भन्ने भनौँ न, त्यो मनोवैज्ञानिक रूपमा त्यो सक्दैन भन्ने, अनि उनीहरूले चाहिँ आफूलाई म त्यहाँ बोल्न सक्दैन अथवा मेरो त्यहाँ गएर के बोल्ने होला, मलाई के माइन्ड प्रिपरेसन गर्ने, त्यो चाहिँ डर चाहिँ भित्र हुन्छ उनीहरूको। र त्यसमा पार्टिसिपेट गरेपछि मलाई लाग्छ त्यो डर एउटा कन्फिडेन्स लेभल बढ्ने र आफूलाई एउटा भित्रबाट एउटा एनर्जी चाहिँ फिल हुन्छ त्यो पार्टिसिपेट गरेर चाहिँ आफ्नो अगाडिको दिनमा। तपाईले यो कुराहरू भनिरहँदा तपाईले विगतमा जस्तो नगर बाल क्लब सञ्जालको अध्यक्ष भएर काम गरिरहँदाखेरि समग्र अवस्था अहिले अब लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ बाँके जिल्लाको प्रतिनिधित्व गर्दाखेरि केटाकेटीको आवाज या भनौँ न टिनेजरको आवाज सुन्ने समाज चाहिँ भनौँ यो हाम्रो समाजमा चाहिँ उनीहरूको भर्सन, उनीहरूले भनेका कुराहरू, तपाईले जस्तो कुनै विषयमा राखेका धारणाहरूलाई एब्जर्भ गर्ने कुराहरूमा समाजले कस्तो भूमिका खेलिरहेको छ? तपाईहरुको कुरा सुनवाई हुन्छन् आधिकारिक ठाउँहरूमा? आधिकारिक ठाउँमा भन्छौँ भने कतिपय ठाउँमा सुनेर त्यसलाई चाहिँ पहल गर्ने काम हुन्छ, हाम्रो कुरा सुन्ने र त्यसलाई पहल गर्ने काम हुन्छ। तर कतिपय ठाउँमा हाम्रो कुरा सुन्ने तर त्यसलाई चाहिँ कार्यान्वयनमा नल्याउने भन्ने कुरा हुन्छ। र हाम्रो समाजको कुरा गर्छौँ भने हाम्रो समाज बाँके जिल्ला भनेको मधेसी मुस्लिम त्यो चाहिँ एउटा सबैको फुलबारी हो, त्यहाँ चाहिँ सबै मान्छे बस्छन् र मधेसीहरूमा अथवा मुस्लिमहरूमा चाहिँ अलिकति जनचेतना अथवा शिक्षाको कमीले गर्दा अलिकति हेला गर्ने टाइपको चाहिँ हामीले महसुस चाहिँ गर्छौँ। तर पनि अहिले चाहिँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिका हेर्छ भने अलिकति सुधार हुँदै गइरहेछ। म आफ्नै गाउँमा एउटा बाल क्लबको भएर हाम्रो कुरा सुन्ने, हाम्रो कुरा बुझ्ने, विभिन्न कुरामा छलफल गर्ने अथवा हाम्रो टोल विकास समिति त्यहाँ बोलाउने, हाम्रो कुरा पनि सुन्ने चाहिँ भइरहेको छ। तर यो स्थानीय सरकार अथवा यताउता भन्छ भने कतिपय ठाउँमा चाहिँ नसुन्दैन र कतिपय ठाउँमा हाम्रो चाहिँ सम्बोधन पनि हुन्छ, कतिपय ठाउँमा चाहिँ हुँदैन, त्यस्तो चाहिँ अवस्था छ। तपाईले राम्रो गर्न खोजेको कामहरू एकदमै यो समाजका लागि हितकर छ, बालबालिकाको हितमा पनि छ, समग्र सबै क्षेत्रलाई यसले बहुआयामिक फाइदा गर्छ भन्ने कुराहरूमा तपाईहरुले आवाज उठाएको कुराहरू त्यसको आधिकारिक क्षेत्रबाट सुनवाई भएन भने
एउटा काम गरिरहेका अभियन्ताहरू या तपाईँहरू जस्तै अन्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको मनोवैज्ञानिक असर चाहिँ कस्तो पर्छ उहाँहरूमा माथि चाहिँ? अब म आफ्नै एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु यो बारेमा। खास गरी एउटा हामीले चाहिँ यो चाइल्ड म्यारेजको केस चाहिँ रोकेका थियौँ। त्यतिखेर चाहिँ बालविवाह चाहिँ रोकियो, तर अपराधले चाहिँ हाम्रो चाहिँ परिचय चाहिँ खुलाइदियो त्यतिखेर। अब कहाँबाट लिक भयो हामीलाई थाहा भएन त्यो कुरा, र त्यो खुलाइदिएपछि अब एउटा फ्यामिली अब आफ्नो टोलमा बस्दैछ, त्यसलाई चाहिँ मेन्टली प्रेसर चाहिँ भइरहेको छ, किनभने समाजमा बस्दैछ, घरमा आउने मान्छेले बस्ने धम्की दिने त्यस्ता कुरा चाहिँ हामीले झेलेका छौँ। र त्यतिखेर चाहिँ अब यो बाल क्लबमा लागेपछि आफूलाई मेन्टली प्रेसर चाहिँ एकदमै घर परिवार सबै ठाउँमा प्रेसर आएपछि एउटा डिप्रेसनमा जाने चाहिँ कुरा चाहिँ स्टार्ट हुन्छ त्यहाँबाट। र अब के गर्ने, छोड्ने हो कि हामीले यस्तो गलत गरेको हो कि भन्ने महसुस चाहिँ भित्रबाट भइरहेको छ। किनभने प्रहरीले खासमा अथवा कुनै पनि स्थानीय सरकार अथवा कुनै पनि सङ्घ संस्थाले चाहिँ हामीलाई प्रोटेक्सन, हाम्रो जुन बाल क्लबले जुन इन्फर्मेसन दियो त्यसलाई चाहिँ गोपनीयता कसरी राखिदिने हो त, हाम्रो सुरक्षा कसरी गर्ने हो त, हामी बालको एउटा समाज परिवर्तनका लागि काम गर्दैछौँ भने हाम्रो चाहिँ हाम्रो प्रोटेक्सनको अथवा हाम्रो चाहिँ बचाउने अथवा हामीलाई प्रोटेक्ट गर्ने जिम्मेवारी चाहिँ सरकारको हुनुपर्छ मलाई लाग्छ। र त्यो कुरा लिक हुन्छ भने हामीलाई एकदमै डिप्रेस हुने अथवा विभिन्न खालका चाहिँ समस्या चाहिँ आउँछ हामीलाई भित्र। फेरि यो तपाईँले भनेको एउटा गम्भीर विषय कुरा उठाउनु भयो, जस्तो यो किसिमले जुन किसिमले दबाब तपाईँहरूमाथि आउँछ त्यो उमेरमा तपाईँले राम्रो गर्दा गर्दै पनि त्यो जुन दबाब थेक्न नसक्दाखेरि त्यसले फेरि अर्को समस्या निम्ति आउँछ। यो निकै गम्भीर विषयको कुरा पनि भयो। अब यो बालबालिकाहरू हुन्, केटाकेटी हुन्, यिनीहरूलाई चाहिँ अलिकति धम्कायो भने, थर्कायो भने, यिनीहरूलाई चाहिँ अलिक ठुलो स्वरमा हपार्यो भने चाहिँ यिनीहरू चाहिँ बिस्तारै आफ्नो साइड लागिहाल्छन्, हामीलाई के समस्या भयो र भन्ने खालको सामाजिक मनोविज्ञानले असर गरेको हो कि जस्तो लाग्दैन तपाईँलाई? हो, त्यस्तो अलिकति बालबालिका हेरेपछि केही गर्न सक्दैन भन्ने चाहिँ भावना चाहिँ आउँछ। उनीहरूलाई हामीले चाहिँ भन्छौँ कुरा, उनीहरूले हामीले भन्दाखेरि उनीहरूले बाल क्लब कता रिपोर्ट गर्दै उनीहरूले धम्कायो भने उनीहरू तल जान्छन्। यस्तै अब विभिन्न खालको अब हिंसाको कुरा गर्नेमा हामी कतिपय हिंसाको केस रोक्न जान्छौँ भने बाल हिंसाको त्यहाँनिर चाहिँ तिमीहरू जाऊ, केही काम छैन चाहिँ भन्ने चाहिँ आउँछ, तिमीलाई यस्तो गरिदिन्छु अथवा पछि गएर विभिन्न खालका धम्कीहरू चाहिँ आउँछन्। त्यो चाहिँ अलिकति नटेर्ने चाहिँ टेरेको चाहिँ बालबालिकाले नटेर्ने चाहिँ धेरै चाहिँ छ हाम्रो समाजमा। र त्यो चाहिँ हुँदाखेरि अब जुन बालबालिकाले नटेरेपछि आफूभित्र बाल क्लबभित्र गइरहेछ, बाल क्लबको हामी गइरहेछौँ, र त्यतिखेर चाहिँ हामीले एउटा पोजिटिभ रूपमा जस्तै हामीले पोजिटिभ रूपमा त्यसलाई लिने गर्छौँ। किनभने अब हाम्रो समाज जुन छ त्यसलाई अब परिवर्तन गर्न एकदमै जरुरी छ। किनभने उसको सोच, अब त्यो हामीले सोच परिवर्तनका लागि एकदमै टाइम दिनुपर्छ, एकदमै उनीहरूलाई आफै हामी त्यहाँनिर गएर चाहिँ आफूले बुझाउने तिनीहरूलाई कोसिस चाहिँ गर्छौँ। र नमानेपछि हामी चाहिँ फेरि अब स्थान अन्य सरकारी निकाय अथवा प्रहरी प्रशासन चाहिँ सहयोग गरेर उनीहरूले चाहिँ त्यहाँनिर जान्छौँ, रिसित हामी चाहिँ डिल गर्छौँ। अब यो कुराहरू रह्यो, यो सबै समस्याहरू जो बालबालिकालाई सानो आकलन गरेर गरिने व्यवहारले तपाईँलाई बेफाइदा पनि गरिरहेको छ, भनौँ शारीरिक मानसिक रूपमा चाहिँ अझ बढी बेफाइदा गरिरहेको छ। शारीरिक जोखिम त तपाईँले भनिहाल्नुभयो, धम्कीहरू आउने कुराहरू छँदैछ। यसलाई कसरी व्यवस्थापन गर्ने? परिवारले, तपाईँ जस्तै एउटा बाल अधिकारको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई चाहिँ परिवारले कसरी बुझिदिनुपर्छ, यो यस्तो तनावहरूलाई कसरी व्यवस्थापन गर्न सकियो भने अझ बेटर हुन्छ, ताकि तपाईँले भनेको कुरा चाहिँ अन्य क्षेत्रमा काम गरिरहेका बालबालिका क्षेत्रमा काम गरिरहेका अन्य व्यक्तिहरूलाई पनि काम लागोस्। खासमा अभिभावकले अथवा आफ्नो परिवारले चाहिँ बालबालिकाले यदि सही गर्दैछ भने त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। किनभने हामीले चाहिँ सबैभन्दा सुरक्षित कहाँ फिल गर्छौँ त? आफ्नो परिवारमा फिल गर्छौँ, आफ्नो घरमा फिल गर्छौँ। र त्यो चाहिँ एउटा सुरक्षितको जुन सुरक्षाको वातावरण हुन्छ, अथवा बालबालिकाले कुनै राम्रो काम गरेछ भने त्यसलाई प्रोत्साहन गरिदिने, अथवा विभिन्न खालका मान्छे आउँछन् भने उनीहरूलाई उनीको बालबालिकाको प्रोटेक्ट रूपमा एउटा उभिदिने अगाडि कि हाँ यसले सही गरेको हो। त्यतिखेर अब बालबालिका तिमीले किन रोक्यो भन्ने होइन कि उसलाई सपोर्ट गर्ने हो कि तिमीले राम्रो गरेछौ, यो रोक्नुपर्ने हो, यसले चाहिँ समाजमा असर गर्छ, नराम्रो असर गर्छ, त्यो चाहिँ भन्नुपर्ने एकदमै आवश्यक हुन्छ। किनभने अभिभावकले चाहिँ त्यहाँनिर केयर गर्छ भने एकदमै राम्रो हुन्छ। किनभने हाम्रो अभिभावकले चाहिँ हामीलाई एउटा बिहानै सानैदेखि हामी सँगै भए पनि अलिकति एउटा एट्याचमेन्ट जुन हुन्छ एकदमै राम्रो हुन्छ। र त्योनिर चाहिँ हाम्रो अभिभावकले एउटा भूमिका खेलिदियो भने, हामीलाई सपोर्ट गरिदियो भने एकदमै ऊर्जा मिल्छ र हामी चाहिँ हामीले उता झन ऊर्जा आएर हामी त्यो काममा चाहिँ काम गर्न चाहिँ उत्सुक चाहिँ हुन्छौँ। बालबालिका क्षेत्रसँग कुराकानी गर्दै गर्दाखेरि आजको दिवसका सन्दर्भमा पनि कुरै गर्दाखेरि भनौँ न, यो समग्र हेर्दाखेरि अब पछिल्लो समयमा नेपालमा बालविवाह चाहिँ अझ बढेको देखिन्छ होइन। बालविवाहका कारणले गर्दाखेरि किशोर किशोरीहरूले शारीरिक मानसिक तनाव त झेल्नुपर्छ नै पर्छ। त्यो उमेरमा चाहिँ पारिवारिक जिम्मेवारी बढ्दाखेरि त्यसको सम्बन्ध पनि दीर्घकालीन नभएको कतिपय उदाहरणहरू समाजमा छन्। किन चाहिँ बालबालिकाहरू या किशोर किशोरीहरू चाहिँ यो सानै उमेरमा विवाह गर्नुपर्ने अवस्थामा पुग्छन् जस्तो लाग्छ यहाँलाई? यसको चाहिँ हामीले बाँकी जिल्लामा हेर्छौँ भने त्यसको दुईटा कारण छ।
हामीले दुई प्रकारको बिहेहरू छ, एउटा मागी बिहे हो, एउटा भागी बिहे। र मागी बिहे खास गरी अब मधुसी मुस्लिम अथवा त्यो क्षेत्रमा देखिन्छ भने भागी बिहे चाहिँ हामीले पहाडी समुदायमा हेर्न सक्छौँ। र मागी बिहेमा खास गरी अब त्यसको विभिन्न कारणहरू छन्, किनभने अब दाइजो कुरा होला, गरिबीको कारणले होला, अथवा उनीहरूले नबुझेको कारणले होला, अथवा कन्यादान गरिदिने रजस्वला नहुँदाखेरि कन्यादान गर्ने भन्ने कुरा पनि आउँछ त्यसमा। त्यो चाहिँ विभिन्न कारणहरू छन्। र अर्को कुरा पहाडीको समुदायमा हेर्छौँ भने हामीले उनीहरूलाई माया गाँसेर अथवा सानो टिनेजमा अथवा त्यही मैले अग्निको कुरा यहाँबाट जोड्न चाहन्छु, किनभने फ्यामिलीले केयर नगरेपछि पनि अरू ठाउँमा जान्छन् र अरू ठाउँमा चाहिँ माया प्रीति हुन्छ र त्यतिखेर चाहिँ बाल विवाह हुने चान्स धेरै हुन्छ। र बाल विवाहले चाहिँ दीर्घकालीन असर गर्छ, किनभने बाल विवाहले नै बाल श्रम जन्माउने हो। किनभने कुनै पनि बालबालिकाले अथवा बालबालिकाले पारिवारिक जिम्मेवारी आयो भने उसले काम गर्नुपर्छ र त्यो आइसकेपछि एकदमै गाह्रो हुन्छ। र खास गरी अब हामीले समग्र रूपमा हेर्छौँ भने त्यसको एउटा जुन हामीलाई थाहा हुँदा पनि अपेल नगरे जस्तो लाग्छ, किनभने सबैलाई थाहा छ कि 20 वर्ष पारी बाल विवाह गर्ने हो, कसैलाई थाहा नभएको होइन, तर त्यसलाई चाहिँ बुझ्ने अथवा तिनीहरूलाई स्वीकार गर्ने चाहिँ अहिले गरिरहेको छैन। जस्तो टिनेजरमा अझ विपरीत लिङ्गप्रति हुने आकर्षणलाई चाहिँ प्रेम ठान्दाखेरि हैन, र सँगसँगै अहिले पछिल्लो समय त मोबाइल प्रविधिको विकास भइसकेपछि अब एट्याचमेन्ट हुने कुराहरू, फोन सम्पर्क हुने कुराहरूमा अझ सम्पर्कमा रहिरहनका लागि सजिलो पनि भएको छ। अभिभावकले आफ्नो छोराछोरी जो टिनेजरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो बालविवाहबाट जोगाउनका लागि चाहिँ अभिभावकले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ? खास गरी अभिभावकले चाहिँ कुनै पनि बालबालिका त्यो मोबाइलमा के गर्दैछ भने के गर्दैछ, उसले के त्यहाँ हेर्दैछ अथवा कोसित कुरा गर्दैछ, त्यसको चाहिँ अलिकति जानकारी चाहिँ अभिभावकलाई हुनुपर्छ। आज हामीले हेर्न सक्छौँ विभिन्न खालका फेसबुक मेसेन्जर के छन्, त्योमा चाहिँ उसले प्रयोग गर्दाखेरि मलाई लाग्छ त्यसको पासपोर्ट अथवा त्यसलाई चाहिँ एकचोटि चेक गर्ने चाहिँ अभिभावकले गर्नुपर्छ यदि उसले कुरा गर्दैछ भने, अथवा उसले जुन व्यक्तिसँग कुरा को हो त, चिनेको किनभने अब फेसबुकमा हेर्छ भने हजारौँ मान्छे फ्रेन्ड छन्, को कहाँको हो, त्यसले विभिन्न खालका इंसान अथवा जोखिम निम्त्याउँछ। त्यो चाहिँ अभिभावकले चाहिँ मोबाइललाई हेरिदिने, उसको चाहिँ साँच्दाखेरि उसले युज गर्छ भने त्यसलाई चेक गरिदिने, कोसित कुरा गर्दैछ त्यसको पासपोर्ट अथवा राखिदिने। अभिभावकसित पासपोर्ट भयो भने एकदमै राम्रो हुन्छ मलाई लाग्छ, किनभने उसले सबै गतिविधि जुन गर्छ त्यो चाहिँ अभिभावकले हेर्न सक्छ भन्ने लाग्छ। र अहिले विभिन्न खालका यो प्यारेन्टल कन्ट्रोल भन्ने चाहिँ आइसकेको छ, त्यसले चाहिँ पेरेन्टले आफ्नो चाहिँ जिमेल आइडी लगइन गर्यो भने त्यसलाई कन्ट्रोल गर्न एकदमै राम्रो हुन्छ, मोबाइललाई पनि र त्यसको आइडीलाई पनि कन्ट्रोल गर्न सकिन्छ। तपाईँले यो भनिरहँदाखेरि अब कतिपय ठाउँमा चाहिँ होइन, अब दुर्गम भेगतिर त सहज इन्टरनेटको सुविधा पनि नहुने, तर पनि मोबाइलको प्रयोग त किशोर किशोरीहरूले गरिरहेका छन्। किशोर किशोरी जो पढ्नका लागि चाहिँ उनीहरूको उमेर समूह या भनौँ पढ्न अझ बढी जोड गर्नुपर्ने बेलामा चाहिँ किशोर किशोरी लगायत बालबालिकादेखिबाटै जाउँ न, बालबालिकादेखि किशोर किशोरी उमेर समूहका लागि चाहिँ उनीहरूलाई साना उमेरकादेखि किशोर किशोरीसम्म यो मोबाइल आवश्यक हुनसक्छ, त्यो बेलामा मोबाइल आवश्यक हुनसक्छ कि या किताब या ज्ञानहरूलाई सङ्ग्रह गर्नका लागि पढ्नका लागि चाहिँ उनीहरूले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ? आवश्यक छ मोबाइल बालबालिकालाई? बालबालिका भन्दाखेरि अब यो अहिलेको अवस्थामा हेर्छौँ भने मोबाइलको आवश्यकता पनि छ। र फर्स्ट अफ अल अब कुनै पनि कुराको यदि उसको उपलब्धि अथवा उसको फाइदा हुन्छ भने उसको बेफाइदा पनि हुन्छ, तर फरक हामीमा पर्छ हामी कुन प्रकारले त्यसलाई युज गर्छौँ, प्रयोग गर्छौँ। किनभने हामीले कोरोना कालमा हेर्दा म आफै एउटा अनलाइन क्लास लिएकै हो, बालबालिका भएर अनलाइन क्लास लिने, त्यतिखेर चाहिँ सबै माध्यमबाट टुटिसकेपछि हामीले लिने। र अर्को कुरा विभिन्न खालका पढाइको कुराहरू हुन्छ, हामीले इन्टरनेटमा सर्च गर्न सक्छौँ, त्यसको चाहिँ उत्तर पाउन सक्छौँ, सजिलो हुन्छ, अलिकति बालबालिकाले पहुँच चाहिँ त्यसमा सजिलो हुन्छ। र त्यसलाई चाहिँ अब विभिन्न खालले नकारात्मक ढङ्गले प्रयोग गऱ्यो भने त्यसले फेरि आफ्नै भित्र चाहिँ नकारात्मक असर पार्छ, आफूलाई चाहिँ भविष्यलाई चाहिँ असर पार्छ। तर हामीले यदि मोबाइल सकेसम्म मलाई लाग्छ यो 15 वर्षभन्दा माथि दिए राम्रो, र त्योभन्दा तल छ भने अभिभावककै मोबाइल अथवा उसकै मोबाइल प्रयोग गरेर उसको निगरानीमा प्रयोग गर्ने गरी चाहिँ मोबाइल परिधान गर्नुपर्छ, अथवा अभिभावकले चाहिँ क्लास लिने बेला अथवा विभिन्न हेर्ने बेला त्यसलाई दिने त्यो कुरा चाहिँ हुनुपर्छ। र 16 वर्षभन्दा माथि छ भने अभिभावकले चाहिँ त्यसलाई गाइड गरी मोबाइल दिनुपर्छ भन्ने लाग्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, तपाईँसँग निकै रमाइलो भन्दा पनि गम्भीर विषयमा तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई अलिकति खुसी पनि फिल भइरहेको छ, त्यो अलिकति रमाइलो महसुस पनि के अर्थमा लागेको छ भन्दाखेरि तपाईँ जतिको युवाले यसरी यति धेरै कुराहरू सङ्ग्रह गरेर यति धेरै कुराहरू अभिव्यक्त गर्नुभएको छ, यति धेरै अनुभव चाहिँ यो उमेरमा तपाईँले हासिल गरिसक्नु भएको छ भन्दाखेरि त्यसलाई त्यो प्रसङ्गलाई हेर्दाखेरि चाहिँ निकै खुसी पनि लागेको छ। गम्भीर विषयमा हामी कुराकानी गरिरहेका छौँ, अन्तिम चरणमा छौँ। बालबालिकाहरू यौन हिंसामा परिरहेका छन्, बेचबिखनमा परिरहेका छन्, हामीले देखिरहेका छौँ होइन। त्यसै गरेर श्रम शोषणमा
पनि छ, कतिपय ठाउँमा चाहिँ बालबालिकालाई चाहिँ श्रममा लगाइरहेको अवस्था पनि छ। यो समग्र अवस्थालाई हेर्दाखेरि यो कुराहरूले बालबालिकाको धेरै कुरा पक्षमा चाहिँ असर गरिरहेको छ। यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई? के कुराहरू भयो भने यी कुराहरू समाधान हुन सक्छन्? तपाईँको अनुभवले के भन्छ? हामी सर्वप्रथम श्रमबाट जान्न चाहन्छौँ र बाल श्रमको कुरा गर्ने हुने भने चाहिँ बाल श्रमलाई बालबालिकालाई पुनर्स्थापना गर्ने कुरा हुनुपर्छ। किनभने बाल श्रमबाट छुट्यायो भने उसको परिवारको अवस्था कस्तो छ त्यो चाहिँ बुझिदिनुपर्छ, अथवा उसको परिवारलाई चाहिँ पुनर्स्थापना गरिदिनुपर्छ। त्यसको लागि कोष व्यवस्था गर्ने विभिन्न खालका चाहिँ बनाउनुपर्छ। र हिंसाको कुरा गर्छौँ भने हिंसामा चाहिँ बालबालिका पर्छ भने त्यसको चाहिँ उसलाई पनि पुनर्स्थापना कुरा आउँछ। हिंसालाई कम कसरी गर्ने त? किनभने बालबालिकाले हामीले जुन प्रकारको जनचेतना फैलाउनु पर्ने हो त्यो चाहिँ त्यहाँसम्म बालबालिकासम्म पुग्यो भने उसले अवेर चाहिँ हुन्छ, मलाई यस्तो भइरहेछ है, मैले बोल्नुपर्छ है, मेरो सहकारी अथवा साझेदारी संस्था अथवा मलाई सहयोग गर्ने मेरो सरकार छ है, त्यो चाहिँ त्योभित्र फिल छैन कि म गएँ भने मेरो अपेलना आउँछ। विभिन्न खालका राजनीतिक दबाव, त्यहाँनिर धेरै खालका चाहिँ समस्याहरू छन्। त्यो चाहिँ भयो भने र अर्को कुरा यो बाल अधिकार स्थापित गर्नका लागि अथवा बाल क्लब अथवा विभिन्न खालका बालबालिकाको बालमित्र स्थानीय शासन सिर्जना गर्नका लागि चाहिँ स्थानीय सरकारले चाहिँ ठुलो भूमिका खेल्छ। स्थानीय सरकारले चाहिँ एउटा आफूलाई अटोट भएर म लाग्छु, म गर्छु, हामी गर्छौँ, गऱ्यो भने बाल क्लब त छँदैछ। बाल क्लबले त आफ्नो गर्ने सपोर्ट अथवा विभिन्न संस्थाले सपोर्ट चाहिँ गर्छ। किनभने अब मात्र हामीले यो गर्नुहोस् भएर भएन कि हामीले यदि कोही कानुनलाई जस्तै बालबालिकालाई अधिकारले मानिरहेको छ भने त्यसलाई दण्ड पनि दिनु पर्यो। किनभने हामीले हेर्छौँ भने बाल श्रम लगाएको अहिले कुनै पनि हामीले हेरेकै छैनौँ कि दण्डनीय भएको छ, तिनीहरूलाई दण्ड भएको छ। तर संविधानमा त छ त्यो दण्ड गर्ने, त्यो चाहिँ गर्नुपर्छ। किनभने त्यो गऱ्यो भने अलिकति बालबालिकालाई अथवा बाल अधिकार स्थापना गर्नका लागि एकदमै राम्रो हुन्छ। आज हामीसँग तपाईँले यति लामो कुराहरू गर्नुभयो, यति गम्भीर विषयमा तपाईँले आफ्नो कुराहरू राख्नुभयो, निकै खुसी लागेको छ। तपाईँको व्यक्तिगत जीवन र यो अभिव्यक्ति कलाको पनि मैले तपाईँ यो बाल क्लबमा लागिसकेपछिबाट तपाईँले सिक्नु भएको छ। यो थुप्रै कुराहरू तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा तपाईँले फाइदा पनि भएको रहेछ, त्यो मैले महसुस पनि गरेँ। आजको बसाइ कस्तो लाग्यो? तपाईँसँग यहाँ आएर हामीसँग यति धेरै कुराहरू गर्नुभयो, यति धेरै कुरा सेयर गर्नुभयो, कस्तो महसुस भएको छ? खास गरी मैले चाहिँ बालबालिकाको तर्फबाट एउटा मान्छे चाहिँ सबैको आवाज हाम्रो नेपालगञ्ज अथवा बाँकी जिल्लाको आवाज बाहिर पुग्नुपर्छ। त्यो चाहिँ एकदमै मलाई पहिल्यैबाट मैले सोचिरहेको थिएँ। विभिन्न खालको त यो चाहिँ यो तपाईँको इन्टरभ्यू हेर्दाखेरि मैले विभिन्न खालको इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ र त्यो हेर्दाखेरि बालबालिकाको आवाज बाहिर जानुपर्छ। अब कतिपय ठाउँमा हामी नपुगेको ठाउँमा पनि हाम्रो चाहिँ टिभी पुग्छ अथवा यो खालको न्युज चाहिँ पुग्छ। त्यो पुग्यो भने उनीहरूलाई चाहिँ सपोर्ट हुने, उनीहरूले चाहिँ आफूभित्र जुन नबुझेको कुराहरू बुझ्ने अथवा बाल क्लबलाई अलिकति स्ट्रङ हुने, उनीहरूलाई आफैभित्र एउटा स्ट्रङ हुने चाहिँ हुन्छ। हस्, यो महत्त्वपूर्ण बसाइ रह्यो र महत्त्वपूर्ण कुराहरू हामीसँग सेयर गरिदिनु भयो, हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीले टिकटकमा आज कुराकानी गऱ्यौँ। नगर बाल क्लब सञ्जाल नेपालगञ्ज बाँकेका निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, त्यस्तै गरेर प्रदेश स्तरीय बाल क्लब सञ्जाल लुम्बिनी प्रदेशका सदस्य हुनुहुन्थ्यो अङ्कित मिश्रज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यसपछि हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। हामी सोच्दछौँ हाम्रो संस्कृति र सभ्यताको धरातलमा उभिएर। हामी बोल्दछौँ विधि, न्याय र समानताको पक्षमा। हाम्रा पाइला पाइलाले गर्छ प्रगति र परिवर्तनको पैरवी। हाम्रो कदम कदममा छ कला, कर्म र कर्तव्य।
जोगाउँदै सद्भाव, फैलाउँदै सहिष्णुता, सम्हाल्दै आवेग, बढाउँदै उत्साह। प्रकृति, प्राणी र प्रविधिको एक अनुपम त्रिवेणी एनटिभी कोहलपुर। पश्चिम नेपालको कला, संस्कृति अनि प्रकृति एनटिभी कोहलपुरको सम्पत्ति। समावेशी चरित्र अनि पेसाप्रति समर्पित जनशक्ति। पिछडिएको क्षेत्रको मूल प्रवाहीकरण, स्थानीय विषयवस्तुको विश्वव्यापीकरण, डिजिटल प्रविधिको प्रयोग अनि त्यसको उच्चतम सदुपयोग। कार्यक्रममा विविधता, मौलिक विशेषता अनि समाचारमा विशिष्टता। शब्दलाई आवाज बनाएर, आवाजमा भाषा दिएर, भाषालाई दृश्यमा बदलेर, प्रस्तुतिमा भावको शक्ति दिएर तपाईको विश्वास आर्जन गर्दै हामी जोड्छौं तपाईलाई संसारसँग। के देश के विदेश अनेक कालखण्डको इतिहास साक्षी छ र इतिहासको साक्षी हामी छौं। अब हामी हिँड्दैछौं समृद्धिको यात्रामा। दर्शकवृन्द, पुनः स्वागत छ। जिल्ला अपडेटमा उपस्थित छु। जिल्ला अपडेटमा हामीले पछिल्लो समयमा विभिन्न जिल्लामा हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्छौं। विषयवस्तु अनुसार सम्बन्धित निकायहरूका प्रमुखहरूसँग पनि कुराकानी गर्छौं। आज पनि त्यो श्रृङ्खला जारी छ। पछिल्लो समयमा हुम्लामा खाद्यान्न अभाव भएको समाचारहरू पटक पटक आइरहेका छन्। सामान्य आफ्नो दैनिकी क्रियाकलाप सँगसँगै भनौँ यो विवाह व्रतबन्धदेखि लिएर काजक्रिया उम्काउनका लागि समेत पनि खाद्यान्न अभाव हुँदाखेरि समस्या भएको छ। यो निरन्तरको समस्या हो। यद्यपि सम्बन्धित निकायले समयमै ध्यान नदिँदाखेरि थप समस्या बढिरहेको छ। त्यस्तै गरेर मौसम परिवर्तन हुँदै गर्दाखेरि मौसम पूर्वानुमान महाशाखाले हिमाली जिल्लाहरूमा हिमपातको सम्भावना भनेर नोटिसहरू सूचनाहरू निकालिरहेको अवस्था पनि छ। हुम्ला जिल्ला पनि हिमाली जिल्ला र सँगसँगै खाद्यान्न अभावको समस्या झेलिरहेको जिल्ला पनि रहेको छ। अहिले खाद्यान्न अभावको कुराहरू नागरिकहरूले कस्तो समस्याहरू भोगिरहेका छन्, त्यस्तै गरेर मौसम सम्बन्धी अन्य प्रसङ्गहरू जिल्लाको समग्र अवस्थाका विषयमा अपडेट लिने आजको कार्यक्रम आजको जिल्ला अपडेटमा जमर्को गरेका छौँ। हुम्लाबाट हाम्रा सहकर्मी नर्जङ तामाङ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नर्जङजी, नमस्कार, स्वागत छ। धन्यवाद रेमजी। जिल्लाको सुरुवातमा मौसमबाटै सुरुवात गरौँ। अहिले पछिल्लो समय चिसो बढिरहेको छ। यद्यपि हुम्ला हिमाली जिल्ला त्यसमा पनि अझ चिसो बढी भइरहेको ठाउँ पनि। अहिलेको समग्र मौसमको अवस्था कस्तो छ जिल्लामा? जिल्लाको मौसमको अवस्था दिन प्रतिदिन चिसो बढ्दैछ भने अहिले अब आजै मात्रै बादल ढाकेको अवस्था छ र मौसम अलि हावा पनि चलिरहेको अवस्था छ। चिसो बढ्दैछ दिन प्रतिदिन। यो हुम्लाको उपल्लो क्षेत्रबाट भनौँ न, माथिल्लो जुन चिनिया सीमा क्षेत्रबाट चाहिँ नागरिकहरू चिसो छल्नका लागि बेसी झर्नुपर्ने अवस्था छ। हुम्लामा चाहिँ के छ अहिले? त्यो मानिसहरू बसाइ सरिसकेको अवस्था हो? प्रेमजी भनेर सबैले भने जस्तै प्रत्येक वर्ष हुम्लाको नाम्खा गाउँपालिकाको लिमिक क्षेत्रका बासिन्दाहरू प्रत्येक वर्ष हिउँ छल्ने क्रम जारी नै हुन्छ। यो वर्ष पनि अब हिउँ छल्नको लागि अब सहरतिर काठमाडौँ लगायतका सहरतिर झरिसकेको अवस्था छ। भनेको अब यो पछिल्लो अवस्थामा अहिले हिउँ नपरेको कति भयो? यहाँ हिउँ नपरेको झन्डै धेरै त भएको छैन। अहिले अलि डाँडा काँडा अस्ति परेको 1 महिना अगाडि नै परेको हो। अहिले बादल आइरहेको अवस्था र अब हिउँ पर्न सुरुवात हुन्छ।
अब अर्को समस्याको विषयमा कुराकानी गरौँ। हुम्लामा खाद्यान्न अभाव हुने कुराहरू यो निरन्तर उठिरहने प्रक्रिया हो र विषयवस्तु पनि हो। सँगसँगै यसलाई समाधान गर्न नसकेको एउटा दीर्घकालीन समस्या जस्तो पनि देखिरहेको अवस्था छ। सडक मार्गको सहज पहुँच नहुँदाखेरि हवाई मार्गबाट खाद्यान्न ढुवानी गर्नुपर्ने अवस्था छ। त्यसमा पनि विभिन्न समस्याहरू देखिएका छन्। अहिले हुम्लाको यो खाद्यान्नको अवस्थालाई हेर्ने भने हुम्लाको वास्तविक अवस्था चाहिँ कस्तो छ? किरणजी, यता खाद्यान्नको एकदम चरम अवस्था नै छ भने चरम अभाव नै छ। अब उत्तरी नाम्खा गाउँपालिका अब हिउँ पर्न कार्तिक महिनाको अन्तिमबाट हिउँ पर्न सुरु हुन्छ। 5000 न्यारुलेक हिउँपालले ढाक्यो भने उत्तरी नाम्खा गाउँपालिकामा खाद्यान्नको चरम अभाव हुन्छ र त्यहाँका जनतालाई खाद्यान्नको चरम सङ्कट हुने देखिन्छ भने यस्तै गरी सदरमुकाम सिमीकोटमा पनि अब खाद्यान्नको चरम अभाव छ। त्योभन्दा अगाडि अब जिल्लामा मौजुद भएको खाद्यान्न नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनले गर्दाखेरि त्यहाँ सबै गोदाम खाली रित्तो पारेर वितरण भएको अवस्था थियो भने अहिले चामल ढुवानी नहुँदाखेरि जिल्लामा खाद्यान्नको चरम अवस्था सङ्कट नै छ। तपाईँले त्यहाँ खाद्य व्यवस्था कम्पनीसँग हुम्लासँग सम्बन्धित रहेर शाखाहरूसँग कुराकानी गर्नुभयो होला, या भनौँ प्रमुख जिल्ला अधिकारीले पनि यसको विषयमा अलिकति तदारकता देखाइरहेको अवस्था पनि पाइन्छ। उहाँहरूसँग कुराकानी गर्नुभएको हुनुपर्छ तपाईँले। यो अवस्थामा यो खाद्यान्न ढुवानी किन हुन सकेन समयमै भन्ने विषयमा उहाँहरूको तर्क के छ? भर्खरै मैले प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद आचार्यसँग मैले बुझ्दाखेरि अहिले भर्खरै म काठमाडौँ गएर त्यसपछि खाद्यान्न ढुवानीको व्यवस्था मिलाएर आएको हो र त्यसपछि 36 क्विन्टल पनि हुम्ला जिल्लामा खाद्यान्न ढुवानी गराएको हो र त्यसपछि फेरि के अरे पाटन उच्च अदालतबाट फेरि यता ढुवानी रोक्न आदेश दिइसकेपछि फेरि रोकिएको अवस्था छ भन्नु उहाँले अलि जानकारी दिनुभएको थियो। भनेको अब हुम्लावासीले कहिलेसम्म सहज रूपमा खाद्यान्नको पहुँच हुने या खाद्यान्न सामग्रीहरू खरिदका लागि चाहिँ कहिलेसम्म त्यो व्यवस्था मिल्छ भन्ने कुराहरू के आएको छ? विशेष गरी यता खाद्य व्यवस्था व्यापार कम्पनीको यो भनेको कमिसनको खेल हो। यो ढुवानी नहुनु भनेको यता चलखेल हुनु भनेको होइन। ढुवानीमा चलखेल यता के उनीहरूको कमिसनको खेल नमिला हुनाले र अहिले हुम्ली जनताले प्रत्येक वर्ष त्यो खाद्यान्नको अभाव भोगिरहनु पर्ने अवस्था देखिन्छ। जस्तो नागरिकहरूले जो खाद्यान्न अभाव झेलिरहनु भएको छ उहाँहरूले तपाईँहरूसँग कुनै प्रतिक्रिया लिनुभएको छ? उहाँहरूसँग यो विषयलाई लिएर के भन्नुहुन्छ हुम्लावासीहरू? जस्तो अब प्रत्येक वर्ष अब हुम्ला जिल्लामा खाद्य मौजद अभाव छ। त्यसपछि अब यो जन्म मृत्यु संस्कारको बेला पनि मान्छे मरे पनि क्रिया गर्ने चामल भएको अवस्था छैन र त्यसपछि बच्चा जन्मिसकेपछि यता गर्ने पार्टीमा दिने हुन्छ नि, उसले दिने जन्म मृत्यु दिनेमा चामल बाँड्ने संस्कार थियो, त्यो पनि अहिले चामल पाउने अवस्था छैन भने हिजो मात्रै 36 क्विन्टल चामल आएको अवस्था थियो र त्यो 36 क्विन्टल चामल पनि यहाँ प्रहरी के अरे सशस्त्र प्रहरी यिनीहरू त दुर्गम भत्ता पाएको हुन्छ भने होइन, उहाँहरूले जनताले पाउनुपर्ने ठाउँमा सुरक्षाकर्मीले प्रहरीले पाउँदाखेरि जनताले अहिले बजारमा चरम उनीहरूको गुनासो देखिन्छ। हस्, हुन्छ। यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा हुम्ला सहकर्मी नर्जङ तामाङ, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। हुम्लामा खाद्यान्न अभाव भएको छ, मौसमी अवस्थाका विषयमा पनि जानकारी लियौँ। विशेष गरी खाद्यान्न ढुवानी वर्षेनी एउटा समस्याको रूपमा रहेको छ हिमाली जिल्लाहरूमा। हुम्ला लगायत अन्य हिमाली जिल्लाहरूमा पनि त्यो समस्या देखिन्छ, खाद्यान्न अभाव भइरहेका छन्। मुगुमा पनि त्यो समस्या छ। यो पहाडी हिमाली जिल्लाहरूमा चाहिँ अझ जोखिम निकै समस्या बनिरहेको, आम नागरिकले सामान्य रूपमा दैनिकी चलाउनै कठिन भइरहेको अवस्था छ। सम्बन्धित निकायले समयमै चामल ढुवानी या खाद्यान्न ढुवानीका लागि भूमिका खेलोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा हामीले जिल्लाको अपडेट लियौँ, त्यसको उद्देश्य पनि समयमै जिल्लामा रहेका समस्या समाधान होस् भन्ने नै हो। आजको यो मर्निङ मिक्सको बसाइ अब हामी यहीँ बिट मार्छौँ। बिहान 6 बजेदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।